पाकिस्तानले हानेको मिसाइल भारत नछेर्दै झर्यो पछिल्लो समय भारत पाकिस्तान बीच फेरि टकराव सुरु आगामी महिना जनाको अमेरिकी सांसदको टोली नेपाल आउँदै अन्य देशका नेताहरू पनि नेपाल आउने कार्यक्रम तय रुस युक्रेन युद्धले भारतीय अर्थतन्त्रलाई लाग्यो झड्का भारतभर तरङ्ग सुरु चिनियाँ विदेश मन्त्री वाङ यीलाई नेपालमा स्वागत गर्न आफूहरू तयार रहेको एमालेको भनाई चिनसँग हुँदै नभएको सीमा विवाद झिक्ने सरकारले भारतको बल मिचाइतिर ध्यान नदिएको आरोप नेपाल भारत छुट्याउने बर्दिया जिल्लामा मात्रै बहत्तरवटा सीमा स्तम्भ हराए सरकार भने यस विषयमा बेखबर र रुसले केन्जल नामको हाइपरसोनिक मिसाइल युक्रेनमा हानियो नेटो गठबन्धनले लुकाएका खतरनाक हतियार ध्वस्त नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ अब अपडेट विस्तारमा पाकिस्तानले गत हप्ताको बिहिबार मिसाइल प्रहार गर्यो उक्त मिसाइल सिन्ध प्रान्तको जमसुरुमा खसेको थियो समाचार एजेन्सी एएनआई का अनुसार उक्त मिसाइल सिन्धबाट प्रहार गरिएको थियो उक्त मिसाइल प्रहार गरिएको केही सेकेन्डमै झरेर सिन्धको थाना बुलाखानमा विस्फोट भएको थियो यसबारे पाकिस्तानको केही मिडियाले खबर प्रकाशित गरेका थिए पाकिस्तानले आधिकारिक रूपमा यसबारे केही खुलाएको छैन रकेट वा प्लेन जस्तो वस्तु खसेको बारे अनुसन्धान भइरहेको जनाइएको छ पाकिस्तानी समाचार एजेन्सी द कन्फ्लिकट न्युज पाकिस्तानले भारतले यसअघि गल्तीले प्रहार गरेको मिसाइलको जवाफ दिन खोजेको उल्लेख गरेको छ भारतले गत हप्ता पाकिस्तानमा पुगेको आफ्नो मिसाइल बस छिरेको आधिकारिक रूपमा भनिसकेको छ भारतमा जवाफी मिसाइल प्रहार गर्दा लक्ष्यमा नपुगी दुर्घटनामा परेको छ लक्ष्यमा पुग्न उक्त मिसाइल असफल भएको कन्फ्लिकट न्युज पाकिस्तानले जनाएको छ बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनमा जारी रुसको विशेष सैन्य कारबाहीका बीचमा राष्ट्रपति भलोदिमिर जेलेन्स्की र उनको परिवारलाई बेलायतमा शरण दिने प्रस्ताव गरेको बताएका छन् जोन्सनले सन्डे टाइम्सलाई बताएअनुसार जेलेन्स्कीसँग नियमित कुराकानी हुन्छ र उनी एक निकै आकर्षक व्यक्तित्व भएको र प्रेरणाको स्रोत पनि साबित भएका छन् बेलायती प्रधानमन्त्रीका अनुसार जेलेन्स्की र उनको परिवारले बेलायतमा शरण लिने सम्भावनाबारे छलफल भएको थियो तर भलोडिमिर सधैँ स्पष्ट एका छन् उनको कर्तव्य युक्रेनी जनताप्रति युक्रेन युक्रेन हो उनी त्यही बस्नेछन् र जनताको हेरचाह गर्नेछन् म उनको प्रशंसा गर्छु डोनेटसक र लुआन्सक जनवादी गणतन्त्र डिपिआर र एलपिआरले युक्रेन विरुद्ध आफूलाई बचाउन मद्दतको लागि अपिल गरेपछि गत फेब्रुअरी चौबिसमा रुसले युक्रेनमा विशेष सैन्य कार्यवाही सुरु गरेको हो यता रुसले भने विशेष अपरेसनको उद्देश्य युक्रेनलाई असैन्यकरण र डिनाफिजाई गर्नु हो र केवल सैन्य पूर्वाधारलाई लक्षित गरिएको छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका अनुसार डोनबासका जनतालाई जोगाउने लक्ष्य रहेको छ जो आठ वर्षदेखि किब शासनद्वारा दुर्व्यवहार र नरसंहारको शिकार भएका छन् रुसको अपरेसनको प्रतिक्रियामा पश्चिमी देशहरूले मस्को विरुद्ध व्यापक प्रतिबन्ध अभियान चलाएका छन् जसमा धेरै रुसी अधिकारीहरू र संस्थाहरू मिडिया र वित्तीय संस्थाहरूलाई लक्षित गर्ने हवाई क्षेत्र बन्द र प्रतिबन्धात्मक उपायहरू समावेश छन् कोरोना महामारी मत्थर हुँदै गएपछि उच्च स्तरीय कुटनीतिक भ्रमणहरू बाखलिएको छ पछिल्ला दिनहरूमा विदेशी उच्च स्तरीय व्यक्तिले नेपालको भ्रमण र नेपालका उच्च स्तरीय व्यक्तिले विदेशको भ्रमण गर्ने क्रम बढेको हो गत साता साउदी अरबका राजकुमार तथा विदेश मन्त्री फैजन बिन फरहान अल साउदले नेपाल भ्रमण गरेका थिए दुई दिने नेपाल भ्रमणको सिलसिलामा उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देवालसँग शिष्टाचार भेट गरेका थिए साउदी विदेशमन्त्री साउद नेपाली समकक्षी डाक्टर नारायण खड्कासँग द्विपक्षीय बैठकमा सहभागी भएका थिए बैठकमा जनरल कोअपरेसन एग्रिमेन्टमा दुई देशका विदेश मन्त्रीले हस्ताक्षर गरेका थिए साउदी अरबका विदेश मन्त्री नेपाल आउनु अघि परराष्ट्र मन्त्री खड्काले टर्कीको भ्रमण गरेका थिए अनटल्या डिप्लोमेसी फोरममा सहभागी हुन उनी फागुनको अन्तिम साता टर्की गएका थिए त्यहाँ उनले टर्कीका विदेश मन्त्री लगायत अन्य देशका समकक्षीसँग भेटवार्ता गरेका थिए गत फागुनको अन्तिम साता नै फ्रान्सेली प्रतिनिधि सभाको फ्रान्स नेपाल मैत्री समूहका अध्यक्ष भेरुनिक रियोटनको नेतृत्वमा एक टोलीले नेपाल भ्रमण गरेको थियो नेपाल फ्रान्स र अन्तर संसदीय समूहका अध्यक्ष माधव कुमार नेपालको निमन्त्रणामा उनीहरू नेपाल आएका थिए नेपाल, आए नेपाल भ्रमणका बेला उनीहरूले माधव कुमार नेपालका अलावा राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री शेरबहादुर देवाल प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गरेका थिए गत साता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले युनाइटेड अरब इमिरेट्स युएईको भ्रमण गरेका थिए उनले नेपाली कामदार र भिजिट भिसामा युएई पुगी दुःख पाएका नेपालीका विषयमा युएई का समकक्षीसँग छलफल गरेका थिए चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी आउँदो साता नेपालको भ्रमण गर्दैछन् उनले चैत बाह्र र तेह्र गते नेपालको भ्रमण गर्ने जनाइएको छ नेपाल भ्रमणका बेला उनले परराष्ट्रमन्त्री खड्कासँग द्विपक्षीय वार्ता गर्नेछन् भने राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देवबासँग शिष्टाचार भेटवार्ता गर्नेछन् चिनिया विदेश मन्त्रीको भ्रमणको बेला बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई अन्तर्गत नेपालले तयार पारेका नौवटा आयोजनाका विषयमा छलफल हुने जनाइएको छ चिनिया विदेश मन्त्री फर्किएसँगै पच्चिस सदस्यीय अमेरिकी सांसदहरूको टोलीले नेपालको भ्रमण गर्नेछ नेपाल अमेरिका कुटनीतिक सम्बन्ध स्थापना भएको पचहत्तर वर्ष पुगेको अवसरमा उनीहरू नेपाल आउन लागेका हुन् नेपाल, लागे हुन। नेपाल र अमेरिका बीच सन् उन्नाइस सय सडचालिस अप्रेल पच्चिसका दिन कुटनीतिक सम्बन्ध स्थापना भएको थियो प्रधानमन्त्री शेरबहादुर देवाले यही चैत दोस्रो साता श्रीलङ्काको भ्रमण गर्ने कार्यक्रम रहेको छ सम्भवतः उनी चैत सोह्र गते श्रीलङ्कातर्फ प्रस्थान गर्नेछन् श्रीलङ्काले चैत सोह्र गतेबाट आयोजना गर्ने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमिस्टेकको पाँचौँ शिखर सम्मेलनमा सहभागी हुन उनी त्यसतर्फ जान लागेका हुन् प्रधानमन्त्रीको साथमा परराष्ट्र मन्त्री खड्गा पनि श्रीलङ्का जानेछन् बिमिस्टेकको चौथौँ शिखर सम्मेलन सन् दुई हजार अठारमा काठमाडौँमा भएको थियो बिमिस्टेकमा नेपाल भारत श्रीलङ्का भुटान बङ्गलादेश थाइल्यान्ड र म्यानमार गरी सात राष्ट्र सदस्य रहेका छन् सम्मेलनमा सातवटै देशका राष्ट्र तथा सरकार प्रमुख सहभागी हुनेछन् रुसले पहिलो पटक किन्जाल हाइपरसोनिक मिसाइलको प्रयोग गरेको छ युक्रेनको जमिन मुनि लुकाइएको हतियार नष्ट गर्न उक्त हतियार प्रयोग गरिएको रुसले जनाएको छ किन्जाल हाइपरसोनिक मिसाइल पन्ध्र सयदेखि दुई हजार किलोमिटर लक्ष्य भेद गर्न सक्छ यसले चार सय असी केजीको परमाणु हतियार बोक्ने क्षमता राख्दछ हिरो सीमामा अमेरिकाले खसालेको फ्ल्याटम्यान बमभन्दा तेत्तिस गुणा शक्तिशाली परमाणु बम, बम बोकेर लक्ष्य भेद गर्न सक्ने मानिएको छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् दुई हजार अठारमा किन्जाल हाइपरसोनिक मिसाइलबारे खुलाएका थिए यसको गति उनान्चास सय किलोमिटर प्रति घन्टा रहेको छ यसको गति आवाजको भन्दा दस गुणा बढिरहेको छ लम्बाइ आठ मिटर र गोलाइ एक मिटरको रहेको उल्लेख गरिएको छ रुस र युक्रेन बीच जारी द्वन्द्वले भारतीय अर्थतन्त्रमा गहिरो बादल मडारिएको छ द्वन्द्वबाट प्रेरित वस्तुहरूको अन्तर्राष्ट्रिय लागतमा भएको वृद्धिले भारतमाथि एउटा दबाब उत्पन्न गरिरहेको छ भारतले कोभिड नाइन्टिन महामारीको दुई घातक लहरपछि आर्थिक सुधारको पुनप्राप्तिको प्रयास गरिरहेको छ महामारीको बेला दक्षिण एसियाली मुलुक भारतले लागू गरेको कडा लकडाउनले यसको वृद्धिलाई तलतिर पठाएको छ मुलुकका केही भागमा आवश्यकताभन्दा बढी सामग्री जम्मा गर्न सुरु भएको आन्तरिक सूत्रले बताएको छ रसिया र युक्रेनले मिलेर भारतलाई नब्बे प्रतिशत सूर्यमुखी तेल आपूर्ति गर्छन् युक्रेनबाट भारतको आयात दुई हजार एक्काइसमा दुई अर्ब साठी करोड अमेरिकी डलर थियो सो मध्ये एक अर्ब पचासी करोड डलर वनस्पति तेल मुख्यतया सूर्यमुखी तेलमा खर्च गरिएको थियो नेकपा एमालेका प्रचार विभागका उपप्रमुख विष्णु रिजालले चिनिया विदेश मन्त्री वाङ यीलाई नेपालमा स्वागत गर्न आफूहरू तयार रहेको बताएका छन् उनले नेपाल चीन बीच उच्च स्तरको भ्रमण हुनु सकारात्मक भएको बताएका छन् चिनिया विदेश मन्त्री वाङ यही चैत बाह्र गते नेपाल आउँदैछन् तर नेपाल र चीन बीचको सम्बन्ध पुरानो रहेको छ चीनको विकासबाट नेपालले पनि लाभ पाउनुपर्छ काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उनले भने चिनिया विदेश मन्त्रीको भ्रमणले दुई देशबीचको सम्बन्धलाई सुमधुर र हार्दिक बनाउँछ भन्ने कुरामा एमाले विश्वस्त रहेको उनले बताएका छन् तर वर्तमान सरकार विदेश मामिलामा चुकिरहेको आरोप उनको रहेको छ यो सरकारले विदेश सम्बन्धलाई खेलाचीको रूपमा लिएको छ चीन अहिले राजदूतविहीन रहेको छ वर्तमान सरकारले चिनसँगको सम्बन्धलाई कति महत्त्व दिएको छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ उनले भने उनले चिनसँग हुँदै नभएको सीमा समस्या समाधानको लागि कार्यदल बनाएको प्रति आपत्ति समेत जनाएका छन् समस्या भारतसँग रहेको छ अध्ययन कार्यद बनाउँछ सरकारले अब गल्ती सच्याउँदै चीनसँगको सम्बन्धलाई हार्दिकताको रूपमा विकास गर्नेछ भन्ने विश्वास लिएका छौ उनले भने बर्दिया जिल्ला स्थित नेपाल भारत सीमा छुट्याउने बहत्तरवटा स्तम्भ हराएका छन् हराएका मध्ये पाँच मुख्य नौ सहायक र अन्ठाउन्नवटा साना सीमा स्तम्भ रहेको सशस्त्र प्रहरी बल एकतिस नम्बर गणले जनाएको छ सशस्त्रले सीमा निरीक्षणका क्रममा जिल्लासित जोडिएको त्रियासी किलोमिटर क्षेत्रमा ती स्तम्भ फेला नपरेको जनाएको हो बयालिसवटा मुख्य सीमा स्तम्भमध्ये पाँचवटा फेला नपरेको हो सहायक सीमा स्तम्भ अडसट्ठी मध्ये नौवटा र साना एक सय पैँतिस मध्ये अन्ठाउन्नवटा हराएको सशस्त्र प्रहरीले जनाएको छ दुई हजार एकात्तर र दुई हजार चौहत्तरको बाढीले सहायक सात र साना पच्चिस गरी बत्तिसवटा सीमा स्तम्भ बगाएको थियो छब्बिसवटा मुख्य सीमा स्तम्भ मर्मत गर्नुपर्ने अवस्था रहेको फेला परेको सशस्त्र प्रहरी नायब उपनिक्षक भीमबहादुर चौधरीले बताएका छन् सहायक सीमा स्तम्भ छत्तिस र साना दुई मर्मत गर्नुपर्ने अवस्थामा देखिएका छन् उनले भने पुनर्निर्माण गर्नुपर्ने मुख्य सीमा स्तम्भ पाँच सहायक आठ र साना तेइसवटा रहेका छन्